आजसम्म हामीले जवाफ मागिरहेका छौँ, जवाफ माग्दा पाइँदैन। लोकतान्त्रिक विधि र पद्धतिलाई अनुसरण गरी प्रस्तुत हुँदाखेरि सरकारले नसुने जस्तो गर्छ, मन्त्रीहरू अझै झन्डा हल्लाएरै हिँडिरहनुहुन्छ। कुनै जवाफै दिनु नपर्ने हो भने हामीले यो अभ्यास केका लागि गरेको सभामुख महोदय? हामी संवेदनशील समयमा छौँ। तिनवटा विषयमा, मिटर ब्याज पीडितहरूको विषयमा, लघु वित्त पीडितहरूको विषयमा र दुग्ध उत्पादक कृषकहरूको विषयमा आउने बैठकभित्रमा ठोस सम्बोधन गरेन भने आउने बैठकबाट राप्रपाले संसद अवरुद्ध गर्छ। सत्ता पक्षमा रहेका साथीहरू समेत सरकारका विभिन्न रवैयाहरूको विरोध गरिरहेको, आलोचना गरिरहेको यो परिप्रेक्ष्यमा सभामुख महोदय, जुन ढङ्गले व्यवस्था गरिएको छ यो गम्भीर विषय छ। लोकतन्त्रका लागि यो सुहाउँदो भएन, यो भद्दा भयो। त्यस कारणले म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। त्यो मात्र होइन, एक्जियाटाको रिपोर्ट खोइ कयौँ विषयहरू हामीले मागेका छौँ। एनसेल खरिद विक्रम खरिद बिक्रीको विषयलाई लिएर संसद तात्यो, सडक तात्यो, खोइ यो विषयमा हामीले चर्चा गर्न पाएको। गुठीको समस्या जस्ता तस्तै, भूमिको समस्या जस्ता तस्तै, सुकुम्बासीको समस्या जस्ता तस्तै, अनि हामीले बोलेको कुरा चाहिँ एक कानले सुन्यो अर्को कानले उडायो। अब माननीय सदस्य श्री राजेन्द्र प्रसाद लिङदेन, संक्षिप्तमा आफ्नो कुरा के हो राखिदिनु र म अनुरोध गर्छु। सभामुख महोदय, म संक्षिप्तमै आफ्नो कुरा राख्छु कि यो संसदको प्रारम्भदेखि नै केही विषयहरू निरन्तर रूपमा उठिराखेका छन्। खास गरी मिटर ब्याज पीडितहरूका कुरा, दुग्ध उत्पादक कृषकहरूको भुक्तानीको विषय, लघु वित्त पीडितहरूको समस्या र सँगसँगै बालकुमारी घटनामा दोषी ठहरिएका मन्त्रीको राजीनामाको विषय। तर लामो समयदेखि संसदले यी विषयहरूलाई मुद्दाको रूपमा उठाइराख्दाखेरि पनि सरकार सुनेर पनि नसुनेको, देखेर पनि नदेखेको जस्तो जुन बसिराखेको छ। आज म ठोस रूपमा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट भन्न चाहन्छु कि सरकारले जुन मिटर ब्याज पीडितहरूको, लघु वित्त समस्या पीडितहरूको र दुग्ध कृषकहरूको समस्यामा अदेखा गरेको छ मात्र होइन, उनीहरूको पीडामाथि जुन हाँसिक मजाक उडाइराखेको छ, अब त्यो हामी यसरी सधैँ आवाज उठाएर मात्रै टुलु टुलु हेरेर बस्न सक्दैनौँ। म लामो कुरा भन्दिनँ। सरकारले यो तिनवटा विषयमा, मिटर ब्याज पीडितहरूको विषयमा, लघु वित्त पीडितहरूको विषयमा र दुग्ध उत्पादक कृषकहरूको विषयमा आउने बैठकभित्रमा ठोस सम्बोधन गरेन भने आउने बैठकबाट राप्रपाले संसद अवरुद्ध गर्छ। हामीलाई सङ्ख्यामा कम भएको कारणले यहाँबाट निकालिन्छ भने हामी निस्किन तयार छौँ, तर यो समस्यामा राष्ट्रिय प्रजातन्त्र पार्टी संसद र सडक अब दुवैतर्फ उभिन्छ। र म फेरि पनि भन्छु, सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि यो अहिले गणतन्त्रको 15 वर्षमा देशमा कुन प्रकारको न्याय व्यवस्था छ भन्ने कुरा अहिले सडकमा देखिएको छ। सर्वहारा वर्गको अधिनायकत्वको स्थापनाको नारा दिएर अगाडि बढेको पार्टीको नेतृत्वमा अहिले सरकार भएको बेला सर्वहारा वर्गको अवस्था के छ भन्ने कुरा भ्रिकुटी मण्डप र सिफलमा देखिन्छ। त्यसकारण म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, आउने बैठकसम्ममा यो वित्तीय समस्या र दुग्ध उत्पादक कृषकहरूको समस्यामा ठोस जवाफ आएन, निष्कर्ष आएन र उनीहरूलाई खुसी भएर घर फर्कने वातावरण बनेन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले आउने संसदको बैठक अवरुद्ध गर्छ। धन्यवाद। माननीय सदस्यहरू, अब यहाँहरूले राख्ने कुराहरू
दलगत हिसाबले पनि राखिसक्नु भएको छ अब कुरा राखिसकेपछि हामी निर्धारित कार्यक्रम अन्तर्गत सभा सञ्चालन गरौँ त्यसको लागि मान्य सदस्यहरूले आसन ग्रहण गरेर सभा सञ्चालन गर्नको लागि सहयोग गरिदिनु हुन म अनुरोध गर्छु ल मान्य सदस्य रवि लामी छाने दलगत हिसाबबाट आफ्ना कुराहरू के भनेर राखिदिनु हुन बाँकी मान्यजीहरू आसन ग्रहण गरेर बसिदिनु हुन अनुरोध गर्छु सम्मान्य सभामुख महोदय यो कुरा किन यति धेरै जटिल बनाइएको छ यो सार्वभौम संसदलाई लडाइँको क्षेत्र जस्तो आरोप प्रत्यारोपको क्षेत्र जस्तो किन बनाइएको छ त्योभन्दा पनि महत्त्वपूर्ण कुरा सभामुख महोदय सम्मान्य सभामुख महोदयबाट रुलिङ समेत भइसकेको विषयमा सरकारका केही मन्त्रीहरूले आफूलाई लागेको आरोपका विषयमा गम्भीर आरोपका विषयमा यो सदनमा आएर उभिएर जवाफ दिनको निमित्त रोकेको छ केले किन यो चिज निरन्तर मागिरहनु पर्ने भयो सभामुख महोदय यदि कुनै अप्ठ्यारो छैन यदि आफूमाथि उठेका प्रश्नहरूको जवाफ दिन सक्ने यथेष्ट आधारहरू छन् ती आरोप या विषयहरू निराधार हुनु भने सार्वभौम संसदमा उभिएर त्यसबारेमा भन्नका लागि केले रोक्यो सरकारलाई र जहाँसम्म मिटर ब्याज पीडितहरूको कुरा छ सभामुख महोदय मिटर ब्याज पीडितहरूको विषयमा हामीले त ऐतिहासिक सम्बोधन गऱ्यौँ सामन्तवादको अवशेषलाई हामीले समाप्त पार्यौँ भनेर यही रोस्ट्रममा सरकारका तर्फबाट गृहमन्त्रीज्यूले नै भन्नुभएको अहिलेसम्म पनि ताजै छ अनि त्यसो हो भने 23 दिनसम्म उहाँहरूलाई हिँडेर यहाँ आउनुपर्ने वातावरण किन सृजना भयो उहाँहरूलाई बिचैमा तपाईँहरू हिँड्नु पर्दैन सामन्तवादको अवशेष त सकियो नि हामीले त ऐन बनाएर कानुन बनाएर सम्बोधन गऱ्यौँ नि हिँड्नु पर्दैन भनेर पहिलो पाइला चाल्ने बित्तिकै दोस्रो पाइला चाल्ने बित्तिकै अथवा केही अगाडि आउने बित्तिकै किन रोकिएन यहाँसम्म गोडा फुट्ने गरी यो चिसोमा हिँड्न बाध्य किन पारियो यदि व्यवस्था गरिएको छ भने र किन व्यवस्था गरिएको छ त्यो मात्र होइन सदनमा द्वन्द्वको परिस्थिति छ सडकमा आन्दोलन नगर्ने अथवा सरकारलाई चुनौती नदिने ध्यान आकर्षण नगराउने कुनै क्षेत्र नै बाँकी रहेको छैन चाहे वित्तीय क्षेत्र होस् र दुग्ध किसानहरूकै कुराकानी गरौँ सडकमा दुध फालेर किसानहरूले आन्दोलन गरिरहेका छन् सरकार सदनमा पनि सडकमा पनि हरेक ठाउँमा विरोध गर्ने ठाउँ दिइरहेको छ र प्रशस्त आधार दिइरहेको छ यस्तो परिस्थिति बिचमा यसको संवेदनशीलतालाई बुझेर यहाँ उभिएर उठेका प्रश्नहरूको जवाब दिनुको साटो मिडियामा गएर उठे जवाब फर्काउने आफ्ना बारेमा उठेका गम्भीर प्रश्नहरूलाई जवाब दिनका लागि सभामुखबाट रुलिङ भइसक्दा पनि त्यसलाई व्यवस्था गर्ने यो के लोकतान्त्रिक पद्धति हो के गर्नुपर्ने हो हामीले यहाँ हामीले प्रश्नहरू बारम्बार उठाइरहँदा हुनसक्ला सदन अवरुद्ध होला जबकि हामी सदन अवरुद्धको विपक्षमा छौँ हामी मात्र होइन सम्पूर्ण प्रतिपक्ष दलहरूले प्रष्ट रूपमा भनेका छन् कि हामी सदन अवरुद्ध गर्न चाहँदैनौँ तर हामीले गम्भीर रूपमा नेपाली नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा उठाएको विषयलाई सदनमा उभिएर जवाफ दिनुपर्छ कि पर्दैन आजसम्म हामीले जवाफ मागिरहेका छौँ जवाफ माग्दा पाइँदैन लोकतान्त्रिक विधि र पद्धतिलाई अनुसरण गरी प्रस्तुत हुँदाखेरि सरकारले नसुने जस्तो गर्छ मन्त्रीहरू अझै झन्डा हल्लाएर हिँडिरहनुहुन्छ कुनै जवाफै दिनु नपर्ने हो भने हामीले यो अभ्यास के का लागि गरेको सभामुख महोदय हामी संवेदनशील समयमा छौँ यो सदनको जिम्मेवारी धेरै छ कानुनहरू पास गर्नुपर्ने छ धेरै कामहरू छन् त्यसलाई छोडेर हामी दिनदिनै मन्त्रीको राजीनामा देऊ मन्त्रीलाई हटाऊ जवाफ देऊ भनेर काम नपाएर जनताले हामीलाई पठाएका होइनन् सभामुख महोदय यो सदनसँग राजनीतिक दलका रूपमा हामीसँग जनप्रतिनिधिका रूपमा हामीसँग यहाँ उभिएका सबै माननीय सांसदहरूसँग मैले छुट्याएँ सभामुख महोदय यो भनाई भन्ने वातावरण नै आउने थिएन यदि सभामुखको रुलिङलाई मान्ने भएको भए यो कुन लोकतान्त्रिक पद्धतिमा हामी छौँ सभामुख महोदय सम्माननीय सभामुखले लगातार 3 पटक रुलिङ गरिसक्नु भएको छ सभामुखको रुलिङलाई पनि व्यवस्था गर्ने र प्रतिपक्ष मात्र होइन सत्ता पक्षमा रहेका साथीहरू समेत सरकारका विभिन्न रवैयाहरूको विरोध गरिरहेको आलोचना गरिरहेको यो परिप्रेक्ष्यमा सभामुख महोदय जुन ढङ्गले व्यवस्था गरिएको छ यो गम्भीर विषय छ लोकतन्त्रका लागि यो सुहाउँदो भएन यो भद्दा भयो त्यसकारणले म सबैको ध्यान आकर्षण गर्न चाहन्छु त्यो मात्र होइन एक्जियाटाको रिपोर्ट खोइ
कयौं विषयहरु हामीले मागेका छौं एन्जेल खरीद बिक्री खरीद बिक्रीको विषयलाई लिएर संसद तात्यो सडक तात्यो खोइ यो विषयमा हामीले चर्चा गर्न पाएको हामी यो गाडी यहाँ अड्काउन चाहदैनौ हामी अगाडि लिएर जान चाहन्छौं व्यतिथिका कयौं प्रश्नहरु गर्नुपर्ने बाँकी छ विसंगतिका कयौं सवालहरु बाँकी छन् आम जनताका कयौं दैनिकका मुद्दाहरु दैको तै राखेर प्रत्येक दिन यहाँ आउँदै हाजिर गर्दै उठ्दै आफ्नो माग राख्दै सभामुख महोदयले रुलिङ गर्दै अनि सरकारले नसुन्दै गरेको यो सिलसिला यो श्रृंखलालाई अब रोक्नुपर्छ सभामुख महोदय अब रोक्नु पर्छ र सभामुख महोदयबाट स्पष्ट रुलिङ गरे जस्तो नभइकन स्पष्ट र कम्प्लिटली बुझ्ने गरी सुन्ने गरी र रोस्टममा उभिएर जवाफ आउने गरी अझ बढी स्पष्ट हामीलाई होइन सरकारलाई बुझाउने ढङ्गको आज अर्को एउटा रुलिङ हुनेछ र त्यो रुलिङ अक्षरशः पालन हुनेछ कुनै अमुक दिनमा आएर होइन यति घन्टाभित्र यो यो मन्त्रीले यहाँ आएर उठेका प्रश्नको जवाफ दिनु होला भनेर सम्मान्य सभामुखज्यूले भन्नुहुनेछ भन्ने अपेक्षासहित आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु धन्यवाद माननीय सदस्यहरू सम्माननीय सभामुखज्यू मान्य सदस्यहरू प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ मान्य सदस्यहरू के को लागि उठ्नु भएको छ मान्य सदस्यहरू अब म यहाँहरूको कुराहरू के छ राख्नुको लागि समय दिन्छु त्यसैले आसन ग्रहण गरौँ सर्वप्रथम मान्य सदस्य श्री गोकुल प्रसाद बाँसकोटा एकदम संक्षिप्तमा आफ्नो कुरा राखिदिनु होला सम्माननीय सभामुख महोदय दिन बित्यो रात बित्यो हप्ता बित्यो छ गतेदेखि प्रमुख प्रतिपक्षी दल हाम्रो पार्टी नेकपा एमाले र अन्य प्रतिपक्षी दलहरूले एउटै कुरा बारम्बार उठाइराखिएको छ तर सरकारको कानमा रुवा कसैले हालिदिएको छ कि सरकार यत्र देशको जनप्रतिनिधिमूलक संस्थाको विपक्षी दलहरूले उठाएको कुरालाई नजरअन्दाज गरेर बसिरहेको छ यो दुःखको कुरा हो प्रधानमन्त्री स्वयं आफैले बालकुमारी घटनाको विषयमा बोल्नु भएको छ अरू घटनाक्रमबारे नि बोल्नु भएको छ उहाँले सुशासन कायम गर्छु व्यतिथि रोक्छु
देश र जनताको हितमा काम गर्छु, रामराज्य स्थापित गर्छु र बुद्धिजीवीहरूले भनेका छन् रामराज्य आइसक्यो। कहाँ कहाँ बुद्धिजीवी परे रामराज्य हामीले देख्न सकेनौँ सभामुख महोदय। र सभामुख आफैले पनि बारम्बार रुलिङ गर्नुभएको छ तर सरकारको कानमा बतास लागेन। यस्तो स्थितिमा हामीले सरकारलाई भन्नुपर्ने भयो, हामीले शङ्काको लाभ पनि दियौँ, सुविधा पनि दियौँ, जुन दिन रोज्नुहुन्छ रोज्नुहोस् 13 वा 14, तर विवादमा परेका सार्वजनिक नेतृत्व गरेका मन्त्रीहरू विवादमा परेपछि, सरकारले आयोग बनाएपछि, त्यस आयोगको प्रतिवेदन आएपछि, त्यो कार्यान्वयन गर्छु भनेर प्रतिबद्धता जनाएपछि त्यो कहिले आउँछ? हामीलाई आज कुँदिएका सुन्दर शब्दहरूको आवश्यकता छैन, कुनै साई भद्रताको जरुरत पनि छैन। हामी जनताले बारम्बार उठाएको मिटर ब्याज पीडितहरू जो त्यत्रो बाटो हिँडेर यहाँ आइसके, कानुन पनि बनेको छ तर कार्यान्वयन गर्न सकेको छैन, सरकारको निकम्मा पनि यहीँनेरि आएर पुष्टि पनि भएको छ। किसानहरू दुध बेच्छन् तर प्राइभेट संस्थाको कुरा छोडिदिउँ, खुद सरकारी संस्था दुग्ध विकास संस्थानले समेत आज किसानहरूलाई रुवाएर राखेको छ, दुधको मूल्य तिरेको छैन। के भएको यो? कृषि मन्त्रालय के गर्दैछ? उनीहरूले मूल्य कहिले पाउँछन्? न त वर्षौँदेखि उठ्यो लम्पी स्किनको कुरा, न किसानले क्षतिपूर्ति पाए, न सरकारले त्यसबारेमा सुनवाई गर्यो, केही पनि गरेन। दिनदिनै नयाँ नयाँ घटनाक्रमहरू आइरहेका छन्। स्वास्थ्य मन्त्रालयमा कैयौँ व्यथितिका कुरा छन्, पुराना विवादहरूका कारणले अख्तियारमा धाउनु परेको छ। हेरे हुन्छ कि सार्वजनिक पदमा बस्ने मान्छेहरूको बारेमा सार्वजनिक ढङ्गले गम्भीर ढङ्गले प्रश्न उठिसकेपछि पद छोड्न केले रोकेको छ? पदमा बसेर नैतिकताको फलाको हालेर हिँड्न मिल्दैन सभामुख महोदय, उहाँहरूले पद छोड्नुपर्छ। चाहे गृहमन्त्री होस्, चाहे भौतिक मन्त्री होस्, चाहे संस्कृति मन्त्री होस्, लुम्बिनी विकास कोष, लुम्बिनीमा यत्रो संसारका बुद्ध धर्मावलम्बीहरूको एउटा आस्थाको केन्द्रमाथि खुलेआम त्यही भएको छ। मैले बिहान मात्रै सुनि, बहादुरले गोली लुकाउँछ, कायरले घडी लुकाउँछ। मन्त्रीको भनाई कसलाई भनेको? सांसदहरूले क्वेसन उठाउँदाखेरि जवाफ दिने ठाउँमा ओठे जवाफ फर्काएर उन्मुक्ति पाइँदैन। सुशासनको मानक यो हुन सक्दैन, न्याय निरूपणको कुरा यो हुन सक्दैन। सरकार किसानको पक्षमा कहिले उभिन्छ र हामीले देख्न पाउने? हरित क्रान्ति, कृषि क्रान्ति कहाँ गयो? त्यो किसानहरूलाई रुवाएर मूल्यको श्रमको 10 नङ्ग्रा ख्याएको पैसा नतिरेर यो हालत छ। अरू पनि कुरा उठाउँछु, यो सरकारले सरकार बनाए 32 महिना भयो, गठबन्धन अकण्टक रहेको अकण्टक सरकारले के गर्यो भने गुठी सम्बन्धी समस्या जस्ताको तस्तै छ। मेरै जिल्लाको भुम्लु गाउँपालिकाको 7 र 8 नम्बर वडामा हिजो केपी ओलीको सरकार हुँदा नापीको समस्याले किसानहरूले जमिन नपाउँदा भूमिवालाहरू चाहिँ सुकुम्बासी अटोमेटिक बन्नु पर्दा आयोग बनाएर कार्यालय स्थापना गराएको थियो, क्रान्तिकारी काम गर्यो गठे सरकारले। के गर्यो भने त्यहाँको कार्यालय उठाएर लिएर आयो, पलाञ्चोक प्रसिद्ध मन्दिर हो भगवतीको मन्दिर, त्यहाँका मान्छेहरूसित आज आफ्नो जमिन छैन। गुठीको समस्या जस्ता तस्तै, भूमिको समस्या जस्ता तस्तै, सुकुम्बासीको समस्या जस्ता तस्तै, अनि हामीले बोलेको कुरा चाहिँ एक कानले सुन्यो अर्को कानले उडायो। सुशासन भएको छ, जम्मै आएको छ, रामराज्य आएको छ, सामन्तवादका अवशेषहरूलाई पिठ्यूमा बोकेर समाजवादको हल्ला गरेर बस्ने छुट छैन सरकारलाई। म फेरि पनि भन्न चाहन्छु सभामुख महोदय, प्रधानमन्त्रीले आजै जवाफ दिनुपर्छ। उहाँ के गर्नुहुन्छ विवादित मन्त्रीहरूको विषयमा? कि उनीहरूले राजीनामा दिनु पर्यो कि भनेदेखि उहाँले बर्खास्त गर्ने आँट गर्नु पर्यो। सुप्रिमोभन्दा माथि कुन सुप्रिमो छ यो देशमा? उहाँलाई सुप्रिमो भन्छन् प्रधानमन्त्रीलाई, प्रचलित भाषामा को सुप्रिमो छ? कि अरू कसैले लगाए जस्तो असली घोडा कम्फर्टेबल बनेको हो? नेपाली जनतालाई जवाब चाहिन्छ। हामीले यो कुरा माग गरिरहेका छौँ, एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, अनि प्रतिपक्षीलाई दोष देखाएर गठबन्धनको झन्डा हल्लाएर मुलुकमा सुशासन आउँछ सभामुख महोदय? स्पष्ट रुलिङ चाहिन्छ र हाम्रो आन्दोलन जारी छ, हामी यतिकै चुप्लाएर बस्न सक्दैनौँ। हामीले भद्रतापूर्वक भनेका हौँ,
मैले फेरि दोहोऱ्याएर भन्छु, सुन्दर शब्दहरू सुन्नका निम्ति हाम्रा कान प्रतीक्षारत छन् प्रधानमन्त्रीले दिनुहुन्छ भने, तर अब कुराको सुन्दरता होइन, व्यवहारको प्रष्टता चाहियो, एक्सन चाहियो। यहाँनेरि उहाँले ती मन्त्रीहरूलाई हटाइदिनु पर्दछ, त्यो काम हुनै पर्दछ। नत्र भनेदेखि चाहिँ सधैँ हामीले प्रश्न उठाउने, सरकार नाजवाब बस्ने, जवाफदेही त यही हो। यो कुरा राख्न चाहन्छु सभामुख महोदय। र अर्को कुरा, मिटर ब्याजीको कुराको सन्दर्भमा कति धेरै कुरा उठ्यो, कति धेरै प्रश्न उठे। त्यत्रो लावा लस्कर क्याराभान आएको छ, तर खोइ त गृह मन्त्रालय के गरेर बसेका छ, कार्यान्वयन गर्ने ठाउँ कहाँ गएको छ, अनि देशमा नागरिक बसेनन्, शिक्षाको हालत त्यही छ, स्वास्थ्यको हालत त्यही छ। यस्तो हालतमा देशलाई राखेर गठबन्धनको एकतारे बाँसुरी बजाएर बजाइरहेर हामी सुनिरहनका निम्ति हामी अभ्यस्त हुन चाहन्नौँ सभामुख महोदय, यसको जवाब चाहियो। मेरो कुरा अहिलेलाई यही सक्न चाहन्छु, धन्यवाद। माननीय सदस्यहरू, नियमित कारबाहीमा हाम्रो सभालाई लैजाउँ र त्यसमा निर्धारित समयभित्र विधि अन्तर्गत हामीले बहस छलफलहरू बोल्ने कुरा राख्ने कुराहरू राखौँ। हाम्रो संसद राष्ट्रका जनताका समस्याहरू राख्नकै लागि हो र माननीय सदस्यहरूको यो बैठक त्यसकै लागि आयोजित छ। तर यसलाई एउटा नियमित प्रक्रियामा नलगिकन यहीँ यसरी बोलेर मात्रै अथवा आफूले आफूलाई लागेका कुरा राखेर मात्रै यो ठिक ढङ्गबाट जान नसक्ने हुँदा मैले माननीय सदस्यहरूको ध्यान आकर्षण के गराउन चाहन्छु भने, बैठकलाई विधिवत ढङ्गबाट सञ्चालन गर्नको लागि माननीयज्यूहरूले पनि सहयोग गर्नुपर्छ र सरकारले पनि आफ्नो ठाउँबाट उपयुक्त ढङ्गबाट सहयोग गर्नुपर्दछ। त्यसैले दिन प्रतिदिन अब यो भाषामा रुलिङ हुनु पर्यो, यति मिनटको लागि रुलिङ हुनु पर्यो, यति घन्टाको लागि रुलिङ हुनु पर्यो, यसले रुलिङमा उपस्थित हुनु पर्यो, त्यसले हुनु पर्यो भन्ने विषयलाई छलफल गरेर होइन, समग्रमा आएका विषयको बारेमा मैले यसभन्दा अगाडि यथेष्ट मात्रामा निर्देशन गर्ने कामहरू गरिसकेको कुरा म सम्मानित सदनमा माननीयजीहरूलाई राख्न चाहन्छु। त्यसैले गर्दा मान्य सदस्यहरू, प्रतिनिधिमूलक ढङ्गबाट समस्या आइसकेको छ, मान्य सदस्यहरू, सारा त कुराहरू आइसकेको कुरा मैले अघि नै पनि राखिसकेँ। मान्य सदस्यहरू, हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन बमोजिम बजेट प्रस्तुत गर्नुभन्दा 3 महिना अगावै विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुपर्ने बाध्यकारी व्यवस्थाले गर्दा अब आज राखेको कार्यसूचीलाई
आज राखेको कार्यसूचीलाई आज हामीले अगाडि बढाउन सकेनौँ भने मान्य सदस्यहरु यो बैठकलाई आज कार्यसूची अन्तर्गत अगाडि लानु धेरै हिसाबले महत्त्वपूर्ण छ त्यसैले यसलाई अगाडि लानको लागि मान्यजीहरुलाई सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु मान्य सदस्यहरु अब यो बैठक आजै 15 मिनेटपछि बस्ने गरी स्थगित हुन्छ